प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ पुनः लिनु नपर्ने भएको छ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराक एकल इजलासले आज प्रधानमन्त्रीको शपथ सम्बन्धी विवादमा परेको रिट निवेदनमाथिको प्रारम्भिक सुनुवाईबाट अन्तरिम आदेश दिन अस्वीकार गरेपछि पुनः शपथ ग्रहण गर्न नपर्ने भएको हो। आदेशमा महान्यायाधीश वक्ता कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाब पेश गर्न भनिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली तथा अधिवक्ता लोकेन्द्र ओली, नवराज अधिकारी, सन्तोष भण्डारी, राजकुमार सुहाङ गरी छुट्टा छुट्टै 4 रिट निवेदन सोमबार दर्ता भएको थियो। निवेदनमा प्रधानमन्त्री ओलीले लेखेको शपथमा केही शब्द उच्चारण नभएको, जुन कार्य गैर संवैधानिक भएको र आफू अनुकूल शब्द प्रयोग गरी शपथ ग्रहण गर्न नमिल्ने उल्लेख थियो। निवेदनमा संघीय संसदका सदस्य नै नभएको तर मन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएका 7 जनाको नियुक्ति अन्तरिम आदेशद्वारा बदर गर्न समेत माग गरिएको थियो। यस्तै 7 मन्त्रीका विषयमा पनि लिखित जवाब आएपछि मात्रै छलफल हुने आदेशमा जनाइएको छ। निवेदनमा संघीय संसद सदस्य नभए पनि प्रतिनिधि सभा एउटै कार्यालयमा दोहोर्याएर मन्त्री बनाएका 7 जनाको नियुक्ति बदर हुनुपर्ने माग गरिएको थियो। निवेदनमा राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउँदा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द ओलीलाई त्यो पर्दैन भनेर भाषण गर्दा राष्ट्रपति संस्थाप्रति मनमार्दन भएको जनाइएको थियो। रिट निवेदनमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत र सिंचाई मन्त्री टोप बहादुर राईबाजी, उद्योग वाणिज्य र आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा तमाङ लगायतलाई विपक्षी बनाइएको थियो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने कुरा स्पष्ट रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, पार्टीलाई एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा सहमति भइसकेको छ। ओलीलाई विश्वासको मत नदिने बारेमा जसपाको स्पष्ट धारणा छ, त्यसमा दुई मत नै छैन। पार्टीभित्र छलफल गरेर त्यसबारेमा आधारित धारणा सार्वजनिक गर्ने उनले बताए। महन्तजी पनि संसदमा विश्वासको मत दिने बेलामा तटस्थ बस्नुभयो। हामी विपक्षीमा उभिएका थियौं। उनले भने विश्वासको मत दिने बारे कुरा त्यहीबाट प्रष्ट हुन्छ। ओली सरकारलाई निरन्तरता दिने या गठबन्धनको सरकारलाई बनाउने भन्ने विषयमा जसपा विभाजनको डिलमा पुगेको थियो, तर अध्यक्षद्वय महन्त उपेन्द्रले संयुक्त विज्ञप्ति जारी गर्दै पार्टीभित्रको विवाद समाधान गरेर पार्टीलाई विधि पद्धति अनुसार चलाउने सहमति भएको जनाइएको छ। पार्टी सरकारमा सहभागी हुने नहुने सम्बन्धमा व्यापक तर्क वितर्क एवं अड्काबाजीहरू भइरहेको बेलामा जसपा तत्काल सरकारमा सहभागी नहुने समेत बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले निषेधाज्ञामा किसानको समस्या सम्बोधनका लागि आवश्यक सहजीकरण गर्ने काम भएको बताएकी छन्। गत वर्षको लकडाउनमा किसानहरू प्रत्यक्ष मारमा परेको, त्यसबाट पाठ सिक्दै अहिलेको लकडाउनमा किसानका कामहरूलाई सहज हुने गरी व्यवस्था मिलाएको मन्त्री अर्यालले बताइन्। किसानले उत्पादन गरेका कृषि उपजको आयात, निहार, ढुवानी, मल, बिउ, औषधिको ओसार प्रसार, मासु, अण्डा, दूध जस्ता सबै वस्तु तथा सामानको सवारी साधनलाई निर्वाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाएको उनको भनाइ छ। अहिले देशका केही स्थानमा कृषि उपजको बजारीकरणमा समस्या देखिएको गुनासो आएको र यसलाई सम्बोधन गर्न 7वटै प्रदेशका कृषि मन्त्री र सचिवसँग छलफल गर्न लागेको मन्त्री अर्यालले बताइन्। यस्तै कोभिड संक्रमणको जोखिम बढ्दै जाँदा लकडाउन लम्बिन सक्ने, यसले कृषि क्षेत्रलाई थप असर गर्ने कुरालाई ध्यान दिँदै किसान तथा व्यवसायीहरूलाई सरकारले गर्न सक्ने सहयोगबारे अध्ययन छलफल गर्न मन्त्रालयले कार्यदल बनाएको अर्यालले बताउनु भएको छ। यो कार्यदलले लकडाउनको किसानलाई पर्न गएको असुविधा र क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति दिने बारे पनि सुझाव दिने मन्त्री अर्यालको भनाइ छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस नेता डाक्टर रामशरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका महतले सरकारले विश्वासको मत प्राप्त गरि नसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने बताए। वार्षिक बजेट ल्याउनका लागि सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्ने उनको भनाइ छ। फुल पेज वार्षिक बजेट ल्याउन सरकार विश्वासको मत प्राप्त हुनुपर्छ। वर्तमान सरकार नै अनिश्चित छ। 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नु वर्तमान सरकारलाई बाध्यता छ। उनले भने चाँडै नै यसले विश्वासको मत प्राप्त गरेर फुल पेज बजेटको घोषणा गर्नु उचित हुन्थ्यो। विश्वासको मत नअडिकन आगामी आर्थिक वर्षको लागि पूर्ण बजेट ल्याउनु मेरो विचारमा उचित हुँदैन। सरकारले विश्वासको मत प्राप्त नगरी बजेट ल्याउनु पर्ने अवस्थामा काम चलाउ बजेट ल्याउनु पर्ने डाक्टर महतको भनाइ छ। बजेट विधिपूर्व ल्याउनु पर्ने र बजेट अघिको प्री बजेट छलफल गर्न जरुरी रहेको उनले उल्लेख गरेका छन्। पछिल्लो 24 घण्टामा बागलुङका 4 जना, कास्कीमा 3 जना सहित गण्डकी प्रदेशमा थप 14 जना कोरोना संक्रमितहरूको मृत्यु
भएको छ। प्रदेशका 7 जिल्लामा 15 जना संक्रमितहरूको निधन भएको प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले जनाएको छ। निर्देशनालयका अनुसार कोरोनाबाट मृत्यु हुनेहरूमा बागलुङमा 4 जना, कास्कीमा 2 जना, स्याङ्जामा 1 जना, तरहुमा 2 जना, नहलपुरमा 2 जना, पर्वतमा 1 जना, मुस्ताङ जिल्लामा 2 जना रहेका छन्। त्यसैगरी गुल्मीमा 1 जना पनि पोखरामा उपचारको क्रममा निधन भएको छ। यो सँगै प्रदेशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 422 पुगेको छ। नेपाल औषधि व्यवसायी संघ कास्कीले मानव सेवा आश्रम पोखरा 17 पोखराका आश्रितलाई आवश्यक औषधि सहयोग गरेको छ। कोभिड-19 का कारण बिरामीलाई औषधि अभाव भयो भन्ने थाहा पाएपछि गरिएको संघका जिल्ला अध्यक्ष विक्रम पन्तले जानकारी दिनुभयो। उहाँले आश्रममा बिरामीको यसअघि प्रयोग गर्दै आइरहेको औषधिको सूचीको आधारमा मानसिक स्वास्थ्यका लागि आवश्यक औषधिसहित भिटामिन, घाउ खटिरा, चोटपटकमा लगाउने मलम आश्रमका जिल्ला संयोजक राजन सापकोटालाई हस्तान्तरण गरिएको बताउनु भएको छ। वालिङ स्थित गढौं प्राथमिक अस्पतालमा निर्माण गरिएको आइसोलेसनमा कन्सन्ट्रेटर आपूर्तिका लागि आर्थिक सहयोग जुटेको छ। वालिङ नगरपालिकाको समन्वयमा विभिन्न संघ संस्था तथा व्यक्तिहरू मार्फत अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि 10 लाख भन्दा बढी सहयोग जुटेको हो। वालिङ नगरपालिकाले निर्माण गरेको आइसोलेसनमा प्रयोग गर्नका लागि इच्छुक व्यक्ति तथा संघ संस्थाहरूसँग आवश्यक स्वास्थ्य सामग्री सहयोगका लागि आह्वान गरेसँगै सहयोग आउने क्रम जारी रहेको नगर प्रमुख दिलीप प्रताप खाँडले जानकारी दिनुभयो। अस्पतालमा 35 शय्या क्षमताको अक्सिजन सिलिन्डर सहित सुविधा सम्पन्न आइसोलेसन सञ्चालनमा ल्याएका छौं। नगर प्रमुख खाँडले भन्नुभयो, अक्सिजन सिलिन्डर भर्नका लागि पोखरा लैजान ल्याउन झन्झट हुने समय लाग्ने र पछि पर्याप्त मात्रामा उपलब्ध नहुन पनि सक्ने सम्भावना भएकाले 10 टन विद्युतीय अक्सिजन कन्सन्ट्रेटर खरिद गरेका हौं। आइसोलेसनमा प्रयोग गर्नका लागि विभिन्न व्यक्ति संस्थाहरूको अस्पतालको खातामा वा नगरपालिका कार्यालयमा आएर चेक तथा नगद हस्तान्तरण गर्दै आउनु भएको नगर प्रमुख खाँडले बताउनु भएको छ। कोरोना महामारीको हटस्पटमा रूपमा रहेको वालिङमा नगर स्तरबाट स्वास्थ्य सम्बन्धी उपकरण उपलब्ध गराए नगरपालिका तथा स्वास्थ्य कर्मीहरूलाई गरेको सहयोगप्रति नगर प्रमुख खाँडले आभार व्यक्त गर्नुभएको छ। विराटनगरमा रहेको विराट शिक्षण अस्पतालमा नचिनेको मानिसको समूहले डाक्टर र स्वास्थ्य कर्मीमाथि कुटपिट गरेको छ। आकस्मिक कक्षमा भर्ना भइरहेको उपचारमा खटिएका डाक्टर र स्वास्थ्य कर्मीमाथि कुटपिट भएको हो। सड़क दुर्घटनामा घाइते भएकी 2 जनाको उपचार गरिरहेको बेला नचिनेको मानिसको समूहले कुटपिट गरेका अस्पतालले जनाएको छ। कुटपिटबाट डाक्टर सुधीर रेग्मी र हेल्थ असिस्टेन्ट निर्दोष बस्नेत घाइते भएका छन्। रेग्मी र बस्नेतको टाउको र अनुहार शरीरका विभिन्न भागमा चोट लागेको छ। यस्तै घटनामा संलग्न भएको आरोपमा बुढीगंगा नगरपालिका 2 का निश्चल श्रेष्ठ र अनिल श्रेष्ठलाई पक्राउ गरिएको छ। उपचारका लागि भर्ना भएकी बुढीगंगा 2 की 73 वर्षीय गोमा देवी श्रेष्ठको उपचार गर्न ढिलो भएको भन्दै डाक्टरमाथि आक्रमण भएको प्रहरीले जनाएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनराष्ट्रिय व्यूले विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप ल्याउन र निषेधका अवधिभरको कोठा भाडा मिनाहा गर्न सरकारसँग माग गरेको छ। अनराष्ट्रिय व्यूले एक प्रेस विज्ञप्ति जारी गर्दै विद्यार्थीको लागि राहत प्याकेजको समेत व्यवस्था गर्न माग गरेको हो। विद्यार्थीलाई कोरोना भ्याक्सिन, निषेधका अवधिभरको कोठा भाडा मिनाहा तथा विद्यार्थीलाई राहत प्याकेजको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछौं। अध्यक्ष सुदीप पराजुलीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, निषेधाज्ञामा भरिएको कोठा भाडा मिनाहा गर्न विषयमा सहजीकरण गर्न सबै घरबेटीहरूलाई अनुरोध गर्दछौं। विज्ञप्ति मार्फत निषेधाज्ञा भरको अनलाइन शुल्क नलिन पनि सबै निजी विद्यालयहरूलाई आग्रह गरिएको छ। आउँदो जुन 1 अर्थात जेठ 18 गतेदेखि अन्तर्राष्ट्रिय उडानहरू केही सहज बनाउने तयारी भइरहेको पर्यटन मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण रोकथामका लागि बन्द भएको अन्तर्राष्ट्रिय उड्डयन स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्ने गरी निश्चित देशभरबाट कोटा तोकेर सञ्चालन गर्ने सोच बनाइरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्वास्थ्यका मापदण्ड पालना गर्दै जुन 1 देखि उड्डयनमा केही संख्यामा खुल्ने भनी मन्त्रालयको सोच छ, तर यो कुरा मन्त्रालयले मात्र निर्णय गरेर हुँदैन। नेपालमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण फैलिएपछि कोरोनाले गएको वैशाख 23 गते रातिदेखि अन्तर्राष्ट्रिय उड्डयनमा रोक लगाएको थियो। यस्तै सरकारले नेपालमा अड्किएका भारतीय नागरिकलाई साउदी अरेबिया लैजान चार्टर्ड विमान गर्न अनुमति दिएको छ। तर नेपालमा रोकिएका भारतीय नागरिक लिएर साउदी अरब जाने नेपाली जहाजहरू भने रित्तै फर्कने भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सातामा 10 वटा चार्टर उडान गर्ने गरी आवश्यक कार्य गर्न नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिइसकेको छ। सरकारले नेपाल स्थित
भारतीय दूतावासबाट सिफारिस भएका भारतीय नागरिकलाई मात्रै साउदी लैजाने अनुमति दिएको हो। महासहसचिव लमी छानेले जानकारी दिनुभएको छ। भारतीय दूतावासको अनुरोधमा अनुमति दिएको हो। अहिलेलाई एकतर्फी भनिएको छ, तर उताबाट फर्कँदा यात्रु ल्याउन पाइने अहिले नभएको छ। उहाँले भन्नुभयो, विदेशबाट आएका नागरिकको व्यवस्थापन र स्वास्थ्यका मापदण्ड लगायतका कुरा स्वास्थ्य मन्त्रालयका साथै अन्य निकायबाट निर्णय नभएसम्म हामीले भन्न नसक्ने अवस्था रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय उड्डयन बन्द हुँदा पनि एयर बबल सम्झौता अनुसार नेपाल र भारत बीच भने हप्तामा 2 वटा उडान भइरहेको छ। म्याग्दीमा गण्डकी प्रदेश सरकारको आर्थिक सहयोगमा किसानलाई लक्षित गरेर पशुपालन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। विदेशी नै युवालाई स्वदेशमै रोकेर स्वरोजगार बनाउन तथा आर्थिक विकास गर्ने उद्देश्यका साथ युवा लक्षित कार्यक्रमलाई जोड दिएको हो। स्वदेशमा केही काम पाइएन भन्दै विदेशी नै वा विदेशबाट फर्केका युवा किसानलाई लक्षित गरेर म्याग्दीमा स्वरोजगारमूलक विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। चालु आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम अनुसार गण्डकी प्रदेश सरकारले पशुपालन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरेको जनाएको छ। युवालाई स्वदेशमै रोजगारको अवसर सिर्जना गरी आत्मनिर्भर बनाउन पशुपालनको कार्यक्रमलाई जोड दिएको छ। बाराको कलैयामा 2 जना बालकको घाँटी रेटिएको अवस्थामा शव फेला परेको छ। स्थानीय 9 वर्षीय उन्सान अनसारी र 7 वर्षीय अमिन अन्सारीको शव मंगलबार बिहान भेटिएको बाह्रा प्रहरीले जनाएको छ। दुवैजना सहोदर दाजुभाइ हुन्। कलैया उपमहानगरपालिका साथ रंगपुर स्थित मद्रासा सफलिया कञ्जुल उलुमा उनीहरूको शव भेटिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभएको छ। सोमबार बेलुका 7 बजे दुवैजना सँगै घरबाट निस्किएका रहेछन्। बिहान घाँटी रेटिएको अवस्थामा शव फेला भेटिएको थियो। उनले भने घटनास्थललाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाए। भारतीय सहर मुम्बईमा चक्रवातमा परि 127 जना हराइरहेको बताइएको छ। मुम्बईको समुद्रमा आएको टाउकटी नामक चक्रवातका कारण हिन्द महासागरमा रहेको एक ठूलो डुङ्गा डुब्न पुगेको हो। त्यसमा परि कम्तीमा पनि 127 जना व्यक्ति हराइरहेको बताइएको छ। सो डुङ्गामा 273 जना यात्रु रहेको भारतीय जल सैनिक संगठनले जनाएको छ। भारतीय जल सैनिकका प्रवक्ताले एक विज्ञप्ति प्रकाशन गरेर दिएको जानकारीमा जल सैनिकले 146 जनाको सकुशल उद्धार गरेर निकालिएको छ। सो डुङ्गामा रहेका अरू 227 जना अहिले पनि हराइरहेको बताइएको छ। उनीहरूको खोजी कार्य जारी भइरहेको बताइएको छ। मुम्बईमा हाइटीको समुद्रमा सो डुङ्गा रहेका बेलामा मंगलबार टाउकटी नामक चक्रवातले सो क्षेत्रलाई प्रभावित पारेको थियो। मंगलबार प्रति घण्टा 184 किलोमिटरको दरले सो चक्रवात आएको थियो। त्यो चक्रवातले भारतका अरू क्षेत्रमा पनि ठूलो असर गरेको छ। भारतको गुजरातको समुद्री किनार नजिकै पनि यसले प्रभावित बनाएको छ। कतै यस चक्रवातका कारण पहिरो समेत गएको पनि भारतीय अधिकारीहरूले जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा क्षेत्रमा युद्ध विराम भर्न अपील गर्नु भएको छ। उहाँले गाजा क्षेत्रमा इजरायल र प्यालेस्टाइनिक बीच भइरहेको संघर्ष रोक्न अपील गर्नु भएको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई इजरायल र अन्य देशसँगको दुश्मनी रोक्ने प्रयासमा अमेरिका पनि परेको पनि राष्ट्रपति बाइडेनले बताउनु भएको छ। गाजा क्षेत्रमा भइरहेको युद्ध दोस्रो हप्तामा प्रवेश गरेको छ। एक हप्ता कटिसक्दा पनि युद्ध समाप्त हुने कुनै संकेत नदेखेको बीबीसीले जनाएको छ।